हजुरलाई आज म घरमै सजिलैसँगले सुकेको माछा फ्राई बनाएर देखाउँदैछु। यो माछा चाहिँ मलेखुको माछा भएकोले एकदमै स्पेशल छ। यसरी सिन्कामा उनेको माछा चाहिँ हजुरहरूले मलेखुमा सजिलै किन्न पाउनुहुन्छ है। र यसलाई अब म बनाउँदैछु है। सुरुमा यो डोरीलाई फुकाल्नुपर्छ है। मलाई चाहिँ यो माछा निकाल्न एकदमै च्यालेन्जिङ भएको थियो। माछा निकाल्न खोज्दाखेरि चाहिँ यो कम्प्लिटली ड्राई भएकोले टुक्रिन पनि सक्छ। मैले आज हजुरहरूलाई चाहिँ यो नटुक्रिने गरेर माछा निकाल्ने ट्रिक चाहिँ सेयर गर्छु। र यसरी जबरजस्ती निकाल्न थाल्नु भयो भने चाहिँ मजाले टुक्रिन्छ। हेर्नुहोस् त मेरो त टुक्रियो है। र निकाल्दै जाँदाखेरि मैले चाहिँ एउटा ट्रिक चाहिँ फेला पारेँ। त्यो म आज हजुरहरूसँग सजिलै सेयर गर्दैछु। ड्राई माछामा चाहिँ भरपुर मात्रामा प्रोटिन र फाइबर हुने भएकोले यो खाँदा हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो पनि हुन्छ। हजुरहरूले दैनिक रूपमा 150 ग्राम सम्म ड्राई माछा खान सक्नुहुन्छ, करी बनाएर वा यत्तिकै पनि है। र यो माछा निकाल्ने तरिका चाहिँ के रहेछ भन्दाखेरि यसरी सिन्का सुई घुमाइदियो भने चाहिँ माछा नटुक्रिकन मजाले निस्किने रहेछ। हेर्नुहोस् त, यसरी सिन्का जुन छ नि छेउबाट सुई घुमाइदिने है। बिचमा माछा समातेर एउटा हातले माछा समात्ने र अर्को हातले चाहिँ सिन्का यसरी घुमायौँ भने चाहिँ माछा नटुक्रिकन, माछाको सेप नबिग्रिकन मजाले निकाल्न सकिन्छ। हजुरहरूले पनि यसरी नै ट्राई गर्नु होला है त। यो यस्तोवाला माछा चाहिँ मैले इन्द्रचोकमा पनि देखेकी थिएँ है। यो चाहिँ लगभग 11वटादेखि 14वटासम्म हुन्छ, जसको प्राइस चाहिँ 250 रुपियाँ पर्छ है। हेर्नुहोस् त, र यो सबै माछाहरू मैले निकालेँ। यो अलरेडी ड्राई भइसकेको हुनाले यसलाई चाहिँ सुरुमै म्यारिनेट गर्दाखेरि अलिकति सफ्ट हुन्छ यो माछाहरू है। र म्यारिनेट गर्नको लागि मैले एउटा बाउलमा 1 चम्चा जति रातो धुलो खुर्सानी पिरोवाला, नुन चाहिँ सानो चम्चाको 1 चम्चा, कागतीको रस चाहिँ आधा जति राखेँ है। र कागतीको रसले चाहिँ एकदमै टेस्ट बढाउँछ कुनै पनि माछाको है। हजुरहरूले इमली सस आधा चम्चा युज गर्नु भए पनि हुन्छ यसको सट्टा। लसुनको चाहिँ पाउडर मैले राख्दैछु 2 चम्चा जति। यदि पाउडर छैन भने 4वटा लसुन कुटेर पनि राख्न सक्नुहुन्छ है। र तेल चाहिँ लगभग 2 चम्चा जति राखेँ। तोरीको तेलमा म्यारिनेट गर्दा एकदमै मिठो हुन्छ। पहिला मसलालाई मिक्स गर्ने, त्यसपछि मजासँगले माछा राखेर समय दिएर हरेक माछामा पर्ने गरेर यो मसला मोल्नुपर्छ हामीले है। हजुरहरूले मेरो च्यानल अमर बन्छे फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। हेर्नुहोस् त, यो माछा चाहिँ यसरी एउटा एउटा गरेर मजाले सबैतिर मसला लाग्ने गरेर म मोल्दैछु। यसको झोल बनाएर पनि म हजुरहरूलाई यो रेसिपी पछि देखाउँदैछु है। आजको भिडियो पछि अर्को भिडियोमा म हजुरहरूलाई त्यो पनि देखाउने कोसिस गर्छु है। र खास गरेर सिधावाला माछा भन्दा यो घुम्रेको माछा मलाई चाहिँ एकदमै मनपर्छ, टेस्टी पनि लाग्छ है। सिधावाला चाहिँ हजुरहरूले इन्द्रचोकमा पनि किन्न सक्नुहुन्छ। तर यो वाला माछा चाहिँ मलाई चाहिँ स्पेसल लाग्छ है त। र यसरी नटुक्राइकन बिस्तारै हल्का हातले मोल्दै जानु होला। हातले नै मोल्दा राम्रो हुन्छ, चम्चाले भन्दा पनि सबैतिर मसला लाग्छ है। र यो चाहिँ पुरा डिप फ्राई पनि गर्ने होइन, म हजुरहरूलाई तेल पनि ठिक्कको मात्र राखेर भुटेर देखाउँदैछु। तेल मैले लगभग 5 चम्चा मात्र लिएँ। र त्यसपछि यो माछा फ्राई गर्नुभन्दा अगाडि सुरुमा कराई एकदम तातेको हुनुपर्छ। तेल चाहिँ मजाले तातिसकेपछि मिडियम फ्लेममा हामीले सुरुमा एकैछिन फ्राई गर्छौँ। त्यसपछि एकदमै सानो आँचमा 5 मिनट चाहिँ फ्राई गर्छौँ। एकदमै सानो बनाउनु होला ग्यासको आँच। यसो सुकेको माछा भनेको जति सानो आँचमा लामो समय भुट्नुहुन्छ त्यति नै क्रन्ची र स्पाइसी पनि हुन्छ है। हेर्नुहोस् त, हेर्दै खाउँ लाग्दो भइसकेको छ है। 5 मिनट सानो आँचमा राख्दै कन्टिन्यू चलाउँदै भुट्नु होला। यो चाहिँ हजुरहरूले खास गरेर ड्रिङ्कसँग खान सक्नुहुन्छ। ककटेल पार्टीहरूमा पनि यो माछालाई इन्क्लुड गर्न सक्नुहुन्छ है। एकदमै मिठो छ यो माछा चाहिँ अरूभन्दा, र मेरो चाहिँ फेभरेट पनि हो है। हेर्नुहोस् त, मजाले पाक्दैछ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है। पक्कै पनि आफ्नो किचनमा यो रेसिपी एकचोटि चाहिँ ट्राई गर्नुहोस् है त। हेर्नुहोस् त, लगभग धुवाँहरू आइसकेको छ। मैले ग्यास अफ गरेँ। ग्यास अफ गरिसकेपछि एकैछिन कराईमा राखेर यसरी चलाइदिनु होला। क्रन्ची हुनको लागि मजाले पाकिसकेको छ भित्रैसम्म है। यसको झोल बनाएर खाँदा अझै मिठो हुन्छ। अर्को भिडियोमा पछि भए पनि म एकचोटि झोल पनि बनाएर देखाउँदैछु। मलाई चाहिँ एकदम मिठो लाग्छ है। हेर्नुहोस् त, मलेखुको माछा चाहिँ क्या खतरासँगले मैले रेडी गरिसकेकी छु।
र मेरो मुखमा चाहिँ पानी आइसक्यो सर्भ गरेर देखाएँ है। मैले त पकाउँदा पकाउँदै 2-3 वटा पनि खाइसकेँ र हेर्नुहोस् त अब चाहिँ टेस्ट गर्दैछु। क्रन्ची भइसकेको छ। ससहरूसँग डिप गरेर पनि खान सक्नुहुन्छ है। हट ससहरूसँग अझै मिठो हुन्छ। र मैले खाँदाखेरि एकदमै क्रन्चीसँगले तयार भइसक्यो है। र पक्कै पनि हजुरहरूले आफ्नो किचनमा चाहिँ ट्राई गर्नुहोला भनेर मैले आशा गरेकी छु। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ।